सुशीला कार्कीज्यू र बालेन शाह उहाँहरूको भेटघाट र छलफललाई चाहिँ नक्कली भुटानी प्रकरणदेखि सुकुम्बासी बस्तीहरू खाली गराउने कुरामा राज्यको सहयोग खोजेको कुरो त छँदैछ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के हुन सक्छ भने अहिले जेनजी मोमेन्टको स्पिरिटलाई यो गभर्मेन्टले फलो गरेन भन्ने एउटा चार्ज छ। मिस्टर गुरुङ त यसो देखाउने कार्ड हो। खासमा भन्ने भने जेएनजीको मेन्टर त्यसको हेडमास्टर भनेकै बालेन शाह जस्तो भएर त्यसको प्रतिनिधित्व गर्दै त्यसको आत्माको प्रतिनिधित्व गर्दै उहाँ जानुभयो र उहाँले अथोरिटीका साथ कुरा गरेको मेरो सूचना छ। हिन्दीमा अङ्ग्रेजीमा लेखिएको चिट करोहरू सिंहदरबारमा पुग्यो। याद गर्नुहोस् है। त्यो चिट करोमा चाहिँ के छ भने हिट लिस्ट 21 जनाको छ। त्यसमा पनि टप 10 व्यक्तिहरू जो छन् त्यसमा अब कुरा नलुकाइ भन्दा प्रधानमन्त्री, गृहमन्त्री लगायतका सुरक्षा निकाय दुईवटा सुरक्षा अङ्गका प्रमुख लगायतका व्यक्तिहरूलाई तत्काल कारबाही गर्नको निम्ति दबाब छ र त्यो चिटकरोको स्पिरिटमा बालेन शाह जानुभएको छ र बालेन शाहजीको जिकिर के छ भने जेएनजी मोमेन्ट दमन गर्ने नाममा अग्रसर भएको प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरूलाई छानबिन हुँदै गर्ला, तर अहिले तत्काल समाएर अनुसन्धान गर्नु पर्यो भन्ने उहाँको तीव्र दबाब छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले के भन्नुभयो भने भ्रष्टाचार मुद्दामा अब नेताहरूलाई धमाधम जेल हाल्ने षड्यन्त्र हुँदैछ भनेर बोल्नुभयो। भ्रष्टाचार मुद्दामा नेताहरू यदि मुछिएका छन् भने तिनीहरूलाई जेल हाल्नु अपरिहार्य आवश्यकता छ भनेर बोल्ने कि षड्यन्त्र भन्ने त्यसलाई। यसको मतलब उहाँहरू पनि त्राइमाम हुनुहुन्छ र भ्रष्टाचारी भए पनि अहिले त्यसलाई जेल हाल्नु हुँदैन भन्ने उहाँहरूको मान्यता रहेछ। यो सर्वथा गलत छ। पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। यो मेरो लाइब्रेरीमा तपाईँहरू आउनु भएको छ, तपाईँहरूलाई थ्याङ्क यू। अब हिजो सम्माननीय प्रधानमन्त्री सुशीला कार्की र काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाह बीच भेटघाट भयो भन्ने कुरा आयो। सुरुमा 3 बुँदामा चाहिँ उहाँले केही आफ्ना कुराहरू राख्नुभयो, जेएनजीको माग भन्ने कुरा आयो। जस्तो 21 गते दमन गर्नेहरूलाई पक्राउ गर्ने, होइन, तोडफोडमा संलग्नहरूलाई पक्राउ गर्ने, त्यस लगायत केही विषयहरू आयो। आज बिहानबाट फेरि त्यो विषय अलिकति ट्विस्ट भएर के आइरहेछ भने नक्कली भुटानी शरणार्थीको फाइल चाहिँ तुरुन्त कार्यान्वयन गर्नको लागि उनले माग गरेको, अनि त्यस पछाडि सुकुम्बासी बस्ती हटाउनको लागि पनि उनले आग्रह गरेको, त्यसको लागि सहयोगको अपेक्षा गरेको भन्ने कुरा आयो, होइन। अब यो नक्कली भुटानी शरणार्थीको फाइल खोल्नको लागि आग्रह गरेको भन्ने बित्तिकै आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले के भन्नुभयो भने भ्रष्टाचार मुद्दामा अब नेताहरूलाई धमाधम जेल हाल्ने षड्यन्त्र हुँदैछ भनेर बोल्नुभयो। के हो सर, षड्यन्त्र झन् खतरनाक हुँदै गएको हो? होइन, भ्रष्टाचार मुद्दामा नेताहरूलाई भटाभट जेल हाल्ने षड्यन्त्र भन्ने शब्द सुन्दा पनि आश्चर्य लाग्यो। भ्रष्टाचार मुद्दामा नेताहरू यदि मुछिएका छन् भने तिनीहरूलाई जेल हाल्नु अपरिहार्य आवश्यकता छ भनेर बोल्ने कि षड्यन्त्र भन्ने त्यसलाई। होइन, अब षड्यन्त्र भनेर भन्ने त अनिखेरि प्रचण्डले, मैले त उनकै भाषा ल्यायो। होइन, यसको मतलब उहाँहरू पनि त्राइमाम हुनुहुन्छ र भ्रष्टाचारी भए पनि अहिले त्यसलाई जेल हाल्नु हुँदैन भन्ने उहाँहरूको मान्यता रहेछ। यो सर्वथा गलत छ, नम्बर 1। नम्बर 2, सुशीला कार्कीज्यू र बालेन शाह जो एकजना प्रधानमन्त्रीको स्ट्याटसमा हुनुहुन्छ सुशीला कार्कीज्यू, अर्कोतिर बालेन शाह काठमाडौँ महानगरपालिका क्यापिटल सिटीको मेयर हुनुहुन्छ। उहाँहरूको भेटघाट र छलफललाई सार निचोड निकालेर केही रणनीतिक विश्लेषकहरूले आजकल हाम्रो देशमा पुच्छरले कुकुर हल्लाउन थाल्यो, कुकुर पुच्छर हल्लाउँदैन भनेर एनालाइसिस गरेको पनि देखियो। अर्थात् बालेन शाह नै यो सरकारमाथि हाबी भएको र बालेनको एजेन्डामा सिंहदरबार घिस्रिएको भन्ने इन्टरप्रिटेसन छ। 2.5 घन्टा छलफल हुँदा चिया कफी, तातो चिसो, सन्चो बिसन्चोको मात्रै कुरा भयो होला र त्यहाँ एजेन्डामा छलफल भएको छ। एक त अल्पभाषी बालेन शाह पोइन्टमा कुरा गर्छन्। अल्पभाषी भने के? अल्पभाषी भने कम बोल्छन् उनी, होइन, पोइन्टमा बुलेटमा कुरा गर्छन् उनी। संश्लेषित बुदाहरू पढिभाषी सुनाउँछन् उनी, व्याख्यात्मक छैनन्। सुशीला कार्कीज्यू पनि एक हिसाबले ब्युरोक्रेटिक टेक्नोक्रेटिक व्यक्ति हो, उहाँ पोलिटिकल व्यक्ति होइन र उहाँहरूको बिचमा मेरो विचारमा चुनाव, त्यसपछि भ्रष्टाचार मुद्दा, जेएनजी आन्दोलन, दमन, रणनीतिक कार्यगत एकता आदि इत्यादि
धेरै विषयहरूमा टपिकहरूमा छलफल भएको छ र तपाईँले भने जस्तै नक्कली भुटानी प्रकरणदेखि सुकुम्बासी बस्तीहरू खाली गराउने कुरामा राज्यको सहयोग खोजेको कुरो त छँदैछ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के हुन सक्छ भने अहिले जेनजी मोमेन्टको स्पिरिटलाई यो गभर्मेन्टले फलो गरेन भन्ने एउटा चार्ज छ। त्यो चार्जको कारण बालन शाह पनि जवाफदेही हुनुपर्ने अवस्था आयो र बालन शाहलाई अब उहाँ कोठामा बसेर अँध्यारो कोठामा बसेर आन्दोलनमा पेट्रोल त छर्नु, तर जब आन्दोलनले आगो बाल्यो निभाउन आउनु भएन। त्यति मात्रै होइन, जेएनजीको घाइते व्यक्तित्वहरू र शहीदलाई उहाँले सम्मान गर्नु भएन, घाइतेलाई भेट्न जानु भएन, शहीदको कदर गर्नु भएन भनिरहेको बेला म जेएनजीको खास माइबाप हुँ अर्थात् जेएनजीको मेन्टर हुँ भने जस्तो अपनत्व स्वामित्व लिएर उहाँ जानुभएको छ। मिस्टर गुरुङ त यसो देखाउने कार्ड हो। खासमा भन्यो भने जेएनजीको मेन्टर, त्यसको हेडमास्टर भनेकै बालन शाह जस्तो भएर त्यसको प्रतिनिधित्व गर्दै, त्यसको आत्माको प्रतिनिधित्व गर्दै उहाँ जानुभयो र उहाँले अथोरिटीका साथ कुरा गरेको मेरो सूचना छ। त्यसमा मैले पाएको मसिनो सूचना के हो भने सुशीला कार्की विधिबाट जान चाहनुहुन्छ, थिति र विधि, किनभने उहाँ त अब डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजलाई क्रस गरेर जान सक्नुहुन्न। उहाँ त अब रामचन्द्र पौडेलभन्दा कम डेमोक्रेट सम्झिनुहुन्न नि, रिपब्लिकन सम्झिनुहुन्न नि। 24 क्यारेटको वन्स अपन अ टाइम उहाँ नेभी सङ्घको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, पार्टीमा हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि काङ्ग्रेसी हुनुहुन्थ्यो। त्यो हिसाबले पनि मानवाधिकार डेमोक्रेसीको न्यूनतम नर्म्स भ्यालुजबाट बाहिर जानु हुँदैन, रुल अफ लबाट बाहिर जानु हुँदैन, जुडिसियरी प्रोसेसबाट बाहिर जानु हुँदैन भनेर उहाँले गौरीबहादुर कार्की जो न्याय क्षेत्रका एक ख्यातनाम न्यायाधीश हुनुहुन्छ, उहाँसहित विज्ञानराज शर्मा पूर्व एआइजी सहित 3 जनाको उहाँले एउटा छानबिन टोली बनाउनु भएको छ। त्यो छानबिन आयोगलाई कार्यादेश सायद दिइसकिएको छ र त्यसले काम सुरु गरिसकेको छ। बालन शाहजीको भनाइ अब म हिजो कुनै यस्तो खालको रणनीतिक अखडामा गएको थिएँ जहाँ गहिरो गहिरो मैले के सुने भने त्यो पनि लडतब स्तरको मान्छे होइन, प्रधानमन्त्री स्तरको अखडामा जाँदाखेरि त्यहाँ के कुरा आयो भने हिन्दीमा अङ्ग्रेजीमा लेखिएको चिटकरोहरू सिंहदरबारमा पुग्यो। याद गर्नुहोस् है, त्यो चिटकरोमा चाहिँ के छ भने हिट लिस्ट 21 जनाको छ। त्यसमा पनि टप 10 व्यक्तिहरू जो छन् त्यसमा अब कुरा नलुकाइ भन्दा प्रधानमन्त्री, गृहमन्त्री लगायतका सुरक्षा निकाय, 3वटा सुरक्षा, 2वटा सुरक्षा अङ्गका प्रमुख लगायतका व्यक्तिहरूलाई तत्काल कारबाही गर्नको निम्ति दबाब छ र त्यो चिटकरोको स्पिरिटमा बालन शाह जानुभएको छ। र बालन शाहजीको जिकिर के छ भने जेएनजी मोमेन्ट दमन गर्ने नाममा अग्रसर भएको प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरूलाई छानबिन हुँदै गर्ला, तर अहिले तत्काल समाएर अनुसन्धान गर्नु पर्यो भन्ने उहाँको तीव्र दबाब छ। यो कुरोको महसुस गरेरै सुन्नुहोस् न, 24 गते जेएनजीहरूले उठाएको आवाजै हो त होइन, यो कुरो महसुस गरेर प्रधानमन्त्रीजीको एकदमै निकट मानिने महेश बस्नेतजीले हिजो स्ट्याटस पनि लेख्नु भएको छ। प्रधानमन्त्री होइन, पूर्व प्रधानमन्त्री भनौँ न, उहाँ केपी शर्मा ओलीज्यूको असाध्यै निकट महेश बस्नेतजीले यो उठाइसक्नु भएको छ। तपाईँलाई मैले भन्न खोजेको कुरा के भने यहाँनिर एउटा च्यानल कन्फ्लिक्ट छ। बालन शाहजी देन एन्ड देयर इमिडिएटली तत्काल एउटा नतिजामा पुग्नुपर्छ, तुरन्त गिरफ्तार गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। सुशीलाजी पनि गिरफ्तारीको पक्षमा देखिनु हो, तर उहाँ चाहिँ विधि र थितिबाट जाउँ 1 महिना लाग्ला, 1.5 महिना लाग्ला, भागेर कहाँ जान्छन् भन्ने जस्तो देखियो। यसको मतलब चाहिँ के हो भने अब अर्को कुरो के हुन्छ भने विधि शास्त्रमा, न्याय शास्त्रमा तपाईँलाई थाहा छ जुडिसियरी प्रोसेसमा गौरीबहादुर कार्कीजीको कार्यादेश कति मात्रै हो भने विगतका जनआन्दोलन दमन सम्बन्धी प्रतिवेदनहरू पनि हामीले देखेका छौँ। कोही व्यक्ति जस्तो पर्टिकुलर प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव अथवा प्रहरी आइजी, सुरक्षा बलका प्रमुखहरू अथवा आङ्गिक निकायहरू त्यसमा इन्भल्भ छ छैन तथ्य र प्रमाणसहित इन्भल्भ भए कारबाहीको सिफारिस गर्ने, यदि त्यो दमनमा इन्भल्भ छैन भने क्लिन चिट दिने गरी प्रतिवेदन उहाँहरूले तयार गर्ने, उहाँहरूले समाउने पनि होइन। त्यो प्रतिवेदन प्रधानमन्त्रीका पुग्छ, प्रधानमन्त्रीले त्यसलाई कार्यान्वयनमा लानुहुन्छ, विधि यो हो। तर बालनजी मानिरहनु भएको छैन र बालनजीले टेबल ठटाइरहनु भएको छ। मैले सुनेसम्म त एकचोटि त उहाँले टेबल नै ठटाउनु भयो अरे, जसरी पनि देन एन्ड देयर इमिडिएटली गर्नुपर्छ भनेर। तर यो त राम्रो कुरा हो त, 21 जनाको रगत बागमतीमा ढल मिसिया जस्तो त होइन नि त सर।
होइन अब त्यसै रगत त बगाएका होइन ठिक छ। अनि यदि यो प्रकरणमा कारबाही भएन भने भोलि तपाईँ हामी पनि त प्रोटेस्टमा जानु पर्ला, भोलि तपाईँको सन्तान मेरो सन्तान पनि प्रोटेस्टमा जालान्, तिनका पनि छाती ताकि गोली हानिएला होइन। अब डेमोक्रेसीमा यो पाउने कि नपाउने यो विषयमा त एउटा ठोस निष्कर्ष त आउनु पर्यो नि सर। सधैँभरि यो कम्प्रोमाइजको मात्रै राजनीति गरेर त हुँदैन होला नि। एक्ज्याक्टली यसमा के छानबिन हुनु पर्यो भने केपी शर्मा ओलीज्यूले पूर्व प्रधानमन्त्रीको हैसियतमा अस्ति कन्स्टिट्युसन डेको दिन जुन स्ट्याटस लेख्नुभयो, अर्थात् नेपालको प्रहरीको गोली होइन र त्यसबाट चलेको होइन, यो कतै देशी विदेशी प्रभावबाट यो दमन भएको छ आदि इत्यादि भन्नुभएको छ। उहाँको आदेश राज्य संयन्त्रमा बस्ने उहाँ होइन, अनिखेरि उहाँले नै प्रधानमन्त्री मातहत राष्ट्रिय अनुसन्धानलाई पनि लिएर जाने, अनि उहाँले चाहिँ केही थाहा नपाए जस्तो यहाँ त घुसपैठ भयो, स्वचालित हतियार कहाँबाट चल्यो भनेर त्यति अनभिज्ञता प्रकट गर्न पाइन्छ र सर राष्ट्रको कार्यकारी प्रमुखले? त्यो चाहिँ एकजना मैले व्यक्तिको हिजो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन हेर्दै थिएँ, उहाँले भन्नुहुन्छ मेरो यहाँ नजिक गोली लागेको छ, संसद भवन तर्फबाट आएको गोली भए मलाई त्यहाँ त्यत्रो मान्छे पार गरेर मलाई लाग्ने यहाँ कम्मरमा लाग्ने सम्भावना छैन, मेरो टाउकोमा लाग्नु पर्थ्यो, मलाई गोली संसद भवन तर्फबाट होइन अन्य कुनै ठाउँबाट हानिएको छ भनेर उनले रिपोर्टर्स क्लबमा बोलेका छन् होइन, एकजना घाइतेले नै। भनेपछि त्यहाँ घुसपेठ त भयो, त्यसमा कुनै दुई मत भएन, तर राज्यको कार्यकारी प्रमुखमा बसेको मान्छे यति धेरै अनभिज्ञ रहन मिल्छ त भने उनले देश कसरी चलाए, के आधारमा? सही भन्नुभयो। यसको रेस्पोन्सिबिलिटी फुल अकाउन्टेबिलिटी प्रधानमन्त्री, गृहमन्त्री र सम्बन्धित सुरक्षा निकायलाई जान्छ, ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने निकायलाई जान्छ। र तपाईँले भने जस्तै यो जुन दमन भएको छ, रगत बगेको छ, चाहे राज्यको तर्फबाट होस्, चाहे पछिको विध्वंस होस्, चाहे आतंक होस्, चाहे पुलिस मारिएको केस होस्, अब पुलिस मारेको कुरोमा त तत्काल गिरफ्तार गरेर अनुसन्धान गर्न थालिसक्यो, मान्छे मारेको विषयमा पनि गर्नुपर्छ। र मैले सुनेसम्म सर अब इन्टरनेसनल ह्युमन राइट काउन्सिलले पनि यसमा युनाइटेड नेसनको इन्टरनेसनल ह्युमन राइट सम्बन्धी काउन्सिलले पनि यसमा चासो देखाएको छ। र जसरी अस्ति भर्खर तपाईँले थाहा पाउनुभयो मनिलामा जुन दमन भयो फिलिपिन्समा, त्यो विरुद्ध त्यहाँको तत्कालीन लोकप्रिय राष्ट्रपति भन्छु म उहाँलाई, विकासवादी राष्ट्रपति, एन्टी अमेरिकन राष्ट्रपति डुडुर्गेजलाई गिरफ्तार गरिएको छ। र तपाईँलाई थाहा छ लाइबेरियामा ठुलो दमन भयो भनेर चार्ल्स टेलर र अन्तर्राष्ट्रिय अदालतमा उभ्याइएको थियो। स्लोबोदान मिलोसेभिच बस्निया हर्जगोभिनाको राष्ट्रपति, राडोभान काराजिज सर्बियाको राष्ट्रपति स्लोबोदान मिलोसेभिचलाई पनि अन्तर्राष्ट्रिय अदालतमा उभ्याइएको थियो। र यो हेगसम्म पनि पुग्न सक्ने मानवाधिकार सम्बन्धी गम्भीर केस भएको छ, किनभने बालबालिकाको हत्या भएको छ। यसमा चाहे जोसुकै संलग्न भएको होस्, आकाश पाताल दुई पाताल जहाँसुकै होस्, जोसुकै होस्, भिआइपी होस्, भिभिआइपी होस्, जुन प्रोटोकल दर्जाको जोसुकै होस्, राज्य तर्फबाट भएको दमनको पनि छानबिन हुनुपर्छ, गैर राज्य पक्षबाट भएको दमनको पनि छानबिन हुनुपर्छ। सुरुवात त्यहाँबाट होइन, सुरुवात कहाँबाट हुनुपर्छ भने जसले स्कुले ड्रेसमा प्रोटेस्टमा स्टुडेन्टलाई बोलायो तिनलाई पनि कारबाही हुनुपर्छ। अन्डर एज होइन, माइनर्सलाई जसले बोलायो तिनलाई पनि कारबाही हुनुपर्छ। प्रोटेस्ट गर्न पाउने कि नपाउने माइनरले, एउटा वार जोनमा जानको लागि त हामी 18 वर्ष नपुगिकन सैनिकमा भर्ती हुन पाइँदैन होइन। प्रोटेस्टमा जान पाइने हो कि नपाइने हो त्यो विषयमा राज्यको कानुनले के भन्छ त्यसको पनि गहिरो अनुसन्धान हुनुपर्छ। जसले स्कुल ड्रेसमा माइनर्सहरूलाई चाहिँ फ्रन्ट लाइनमा खटायो तिनी विरुद्ध पनि अनुसन्धान हुनुपर्छ। जसले गोली हान्यो, गोली हान्ने आदेश थियो तिनी विरुद्ध पनि अनुसन्धान हुनुपर्छ। र भोलिपल्टको त सबैले माग गरेकै छन् होइन। वेल सुन्नु न, तपाईँले अलिकति म यहाँ जियो पोलिटिक्सको कुरा गर्छु। अघि टिकटकमा एउटा इन्ट्रेस्टिङ भिडियो हेर्दै थिएँ, के गौली रहेछ, मैले खासै नाम उहाँको कन्ट्याक्ट गर्न सकिनँ, डाउनलोड गरेको छु भिडियो। उहाँले के भन्नुभयो भने जब ट्यारिफ वार चल्दै थियो इन्डिया र तपाईँको यता अमेरिका बिच, यता इन्डियन प्राइम मिनिस्टर पनि जानुभयो चाइना, नेपालको प्राइम मिनिस्टर पनि जानुभयो। इन्डियन प्राइम मिनिस्टर चाहिँ तपाईँको त्यो भिक्ट्री परेडमा नबसिकन उहाँ फर्केर आइदिनु भयो, त्यसले गर्दा उहाँलाई त्यति क्षति भएन। तर नेपालको प्राइम मिनिस्टर चाहिँ फेरि त्यहाँ भिक्ट्री परेडमा पनि के नै जस्तो बोलायो भनेर त्यत्तिकै त्यो ताइना तुइसा हावातालमा उहाँ गएर भिक्ट्री परेडमा समावेश भइदिनु भयो। त्यस पछाडि अमेरिकाले यो चाहिँ विशेष गरी भारतलाई देखाउनको लागि यो नेपालको पोलिटिक्स, नेपालको आफ्नो केही कुराहरू त छ, तर यो यसमा खेलेर यो कम्प्लिटली भारतलाई देखाउनको लागि गरेको हो भन्दैछन्। अब अहिले त्यो कुरा हो जस्तो पनि किन लाग्यो भने हिजोबाट लेह लद्दाख जल्न थाल्यो होइन, त्यहाँ पनि भाजपाको
कार्यालयमै चाहिँ तपाईँको आक्रमण भयो, भाजपाकै उहरू जलाइयो, 4 जनाको मृत्यु भयो होइन, दर्जनौँ घाइते भएका छन् भन्ने कुरा आयो। उहाँले भनेको कुरामा अलिक दम छ कि जस्तो पो लाग्न थाल्यो मलाई। अब हेर्नुहोस् कस्तो महत्त्वपूर्ण कुरो तपाईँ हेर्नुभयो भने पहिला लद्दाखको कुरो गरौँ। लद्दाखमा त्यहाँ एकजना सोनाम के समथिङको वाङचुक, सोनाम वाङचुक, सोनाम जो 3 इडियट्सको मेजर पात्र पनि हुन्। उनको मतलब उनकै नाममा चाहिँ 3 हो इडियट्स भन्ने फिल्म बनेको छ कि। भनेपछि उनी नै त्यहाँको इनिसिएटर भएर त्यहाँको आन्दोलन छेडिएको छ र मूलभूत रूपमा चाइनासँग संवेदनशील ढङ्गले भू राजनीति गाँसिएको लद्दाखबाट यो आन्दोलन सुरु हुनु भने दिल्लीको लागि बहुत हेडेकको विषय हो। एक हिसाबले भन्नुपर्दा मूर्छा पर्ने विषय हो र यहाँ नेपालमा छेडिएको जेएनजीको आगो इन्डोनेसियाबाट यहाँ सल्क्यो, यहाँबाट फिलिपिन्स, थाइल्यान्ड, भारत, अब होल इन्डियामा पेरुमा पनि भन्नाले संसारभरि वेस्टर्नहरूले हिजो जास्मिन रिभोल्युसनको नाममा मध्यपूर्वमा गल्फमा एक खालको पावर अकुपाइड गरे, उनीहरूको एलआईलाई त्यहाँ स्थापित गरे। भलै अहिलेसम्म त्यो क्षेत्र अशान्त छ, विकृत छ र त्यो जर्जर भएको छ होइन। अहिले चाहिँ ठ्याक्कै साउथ इस्ट एसिया, क्यारिबियन क्षेत्र, ल्याटिन अमेरिका, इन्डिया लगायत थर्ड वर्ल्ड कन्ट्रीहरूमा उनीहरूको टार्गेट छ। किनभने उनीहरूलाई थाहा छ थर्ड वर्ल्ड कन्ट्री जहिले फ्रेजाइल छ, यहाँ करप्सन छ, यहाँनिर सुशासन छैन, गुड गभर्नेन्स छैन, यहाँ रुल अफ ल छैन भन्ने कुरो उनीहरूले बुझेका छन् र त्यही पोइन्टमा उनीहरू हिट गर्छन्। तपाईँले क्या मिठो पोइन्ट ल्याउनुभयो। मेरा एनालिसिस पनि के हो भने यो सरकार फर्मेसनको कुरा हेर्नुहोस्, मन्त्रीहरूको पोजिसन हेर्नुहोस्, उनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस्, यो सरकारको असाइनमेन्ट हेर्नुहोस्, सारा हेर्दाखेरि के देखिन्छ भने म यो भन्दिनँ कि यसमा इन्डियाको 0% पनि कन्ट्रिब्युसन छैन, होला 10% होला, 15%सम्म होला। होइन, इन्डिया त पछि आएर सम्हाल्ने बेलामा मात्रै इन्डिया आइपुग्यो भन्ने कुरा। तर एउटा कुरा के ख्याल गर्नुहोस् भने तपाईँले भने जस्तो हिजो माधव नेपालको इन्टरभ्यू हेर्नु भएन भने सम्हाल्ने बेलामा मात्रै इन्डिया आइपुग्यो भन्ने कुरा त बाबुराम भट्टराईको सक्रियता, माधव नेपालले दिएको हिजोको वक्तव्य हेर्दाखेरि थाहा हुँदैन। नत्र त राजालाई ल्याएर स्थापित गर्ने मोडमा समेत पनि नेपाली सेना रहेछ भन्ने कुरा। त्यतातिर पनि जाउँला। पहिला यो कोर्स कम्प्लिट गरौँ। हाम्रो कुरा कहाँ पोइन्ट थियो, कहाँ पोइन्टमा हामी अडिएका थियौँ भने कुन पोइन्टमा, जस्तो भिक्ट्री परेड भनेको सेकेन्ड वर्ल्ड वारमा रसिया र चाइनाले साम्राज्यवादमाथि विजय प्राप्त गरेको गौरवको एउटा परेड हो। त्यो परेडको अतिथिको रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अतिथिको रूपमा मुस्कुराइरहनु भनेको साम्राज्यवादको मुटुमा किलो ठोक्नु सरह थियो। होइन, साम्राज्यवादको मुटुमा किलो ठोक्नु मात्रै होइन सर, जापान जस्तो हाम्रो गुड अलाइ होइन, हाम्रो सबैभन्दा बिगेस्ट डोनर कन्ट्री, हामीलाई त्यत्रो बाटो बनाइदिने, हामीलाई त्यत्रो डोनेसन दिने होइन, त्यही सुरुङ मार्ग मैले सुरु गरेँ भन्नुहुन्छ केपी ओली भने, त्यही सुरुङ मार्ग अहिले जाइकाको हेडमा बनिरहेछ। अनि सबैभन्दा ठुलो डोनर कन्ट्रीलाई चाहिँ त्यसरी चिड्याउन हुँदैन थियो पनि भन्नुभएको छ कि उहाँले। होइन, त्यो धेरै कुराहरू छ। भू राजनीतिका मसिना पाटो पक्षीहरूलाई विचार गर्न नसक्दा हाम्रो जस्तो देश 2 ढुङ्गाको तरुल थियो पहिला कि चिक्क हुन सक्थ्यो। अब 2 ढुङ्गाको साँच्ची त्यो फ्ल्याग जुन छ नि, वान पिसको फ्ल्याग, त्यो वान पिस तपाईँलाई थाहा छ जुन त्यो एउटा पाइरेट्सको जस्तो फ्ल्याग चाहिँ तपाईँको यहाँ प्रदर्शनमा राखियो, अहिले संसारभरि पनि राखिएको छ जेएनजीहरूको प्रदर्शनमा। त्यो पनि वेब सिरिज रहेछ, त्यो पनि जापानिजै रहेछ नि त। अहिले यहाँ विभिन्न प्रयोग भएको छ। जस्तो मैले त्यहाँ अस्ति सुबोध प्याकुरेलजीको एउटा इन्टरभ्यू हेर्दै थिएँ रातो पार्टीमा। उहाँले चाहिँ त्यो कसरी एउटा नेताको नाम टाइप गर्न साथ उसको टाउको चाहिँ उसको घरमा गएर सर बस्थ्यो र त्यो घरलाई तत्काल हान्न सक्थे भनेर त्यसरी कम्प्युटरमा एउटा गेम प्लानिङ गरेको कुराहरू ल्यापटपमा सेटिङ गरेको कुरा पनि गर्नुहुन्थ्यो। र इन्ट्रेस्टिङ कुरो चाहिँ तपाईँले के भन्नुभयो भने भिक्ट्री परेड भनेको चाइना र रसियाको स्वामित्व हो। न्यू ग्लोबल अर्डर अन्तर्गत नेपाल चाइना र रसियाको ब्लकमा छ भन्ने कुरो उसले महसुस गरायो नेपालले। त्यसकारण अनि अर्को कुरो मेटा कम्पनी सब पङ्गालियो, त्यति मात्रै हो र जिएसआई अन्तर्गत छ भनेर चाइनाले भनिदियो। जिएसआई अन्तर्गत छ भनिदियो। त्यस कारणले गर्दाखेरि अब साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि नेपालको कद बढ्यो। अब इन्डियन मिडियाहरू त भुकै थिए, म यो शब्द अलिकति भद्दा होला प्रयोग गर्न चाहन्छु, माफ गर्नु होला, भुकै थिए के कुकुर भुके जस्तो र वेस्टर्नको पोल्टामा वेस्टर्न आगो आदि इत्यादि भनेर। र यस पटक तपाईँको चाहे बालेन शाहको संलग्नताको कुरा गरौँ, चाहे सुशीला कार्कीको ब्याकग्राउन्ड हेरौँ, यहाँनिर के देखिन्छ भने नाम भारतको, काम जम्मै वेस्टर्नको, वेस्टर्न टाइपको गभर्मेन्ट बन्यो। यहाँ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, भारतले दुर्गा प्रसाईलाई स्वास्थ्य मन्त्री देख्न चाह्यो। यो कुरो त तपाईँलाई थाहा होला।
होइन म इन्ट्रेस्टिङ कुरा तपाईँलाई गर्छु दुर्गाजी स्वास्थ्य मन्त्री म भन्दैछु तपाईँलाई दुर्गाजीको फेरि दुर्गा प्रसाद अब प्रधानमन्त्री हुन्छ नि होइन। अब उनले आन्दोलन गर्दैछन् हुँदैन। होइन ल अब आन्दोलनबाट प्रधानमन्त्री होइन दुर्गाजीलाई प्रधानमन्त्री तपाईँले यो जुनीमा देख्न सक्नुहुन्न म यसका तथ्य र कारण बताइदिन्छु भारत त्यति बेवकुफ छैन कि यस्तो मानिस यस्तो अनप्रेडिक्टेबल मान्छेलाई हेड अफ दि गभर्मेन्ट बनाउँदैन धेरै कारणले बनाउँदैन भारतको रोजाइ इन्डो वेस्टको रोजाइ बालन शाह नै हो यो मलाई गाली आए होस् ताली आए होस् त्यो विकल्पमा भारत र वेस्टर्न जाँदैन यो फेरि बालन शाह यस्तो व्यक्ति बालन शाहलाई त भारतले नै रोकिदियो भन्दै हुनुहुन्थ्यो हिजो डाक्टर विजय मिश्र अहिले तपाईँको जुन हर्क साम्पाङले चाहिँ मन्त्री भए पनि देऊ नि त प्रधानमन्त्री नबनाएपछि गृहमन्त्री भए पनि देऊ भनेर उहाँले त्यसको लागि पनि लबिङ गरिरहनु भएको थियो नि तपाईँलाई थाहा होला प्रधानमन्त्री सुशीला कार्की बनिसके पछाडि पनि उहाँ 2 दिन काठमाडौँमा बस्नुभयो पछाडि उहाँले मलाई दूतावास जा भन्यो भनेर रुँदै धरान फर्किनु भयो अहिले निकोलस भुसाल हुनुहुन्छ नि निकोलस भुसाल पनि मलाई दूतावास जा भन्ने मेयर साहबले भनेर अस्ति कता पत्रकार उहाँको भोलि फेरि राष्ट्रवासीको नाउँमा सम्बोधन आउँदैछ त्यो चाहिँ के भने तपाईँको बालन शाहलाई जब अमेरिकनहरूले तपाईँको अगाडि फ्रन्ट लाइनमा ल्याए त्यस पछाडि भारतीयहरूले चाहिँ हुँदै हुँदैन भनेर अड्डी कसिसके पछाडि तपाईँलाई थाहा होला यहाँ जेनजीहरूले नेम सेलेक्सन गर्नुभन्दा अगाडि नै भारतीय मिडियामा सुशीला कार्कीको नाम आइसकेको थियो उनको इन्टरभ्यू पनि आइसकेको थियो तपाईँलाई थाहा छ है भनेपछि भारतले चाहिँ सुशीला कार्कीलाई चाहिँ ओके दिइसके पछाडि वेस्टर्नहरू पनि त्यसमा बाध्य भए अनि त्यही रोकेको कारणले गर्दा चाहिँ रिसले बालनले चाहिँ जाओ दूतावास भनेर भन्दै हुनुहुन्थ्यो कि डाक्टर विजय मिश्रले उहाँको आफ्नो इन्टरप्रिटेसन हो उहाँको आफ्नो नत्र हो कि होइन भन्नुहोस् न सुशीला कार्कीको नाम त भारतीय मिडियामा अघिल्लो दिनै आएको यहाँ जेनजीहरूले भोटिङै गरेका थिएन त्यति बेला भोटिङ त एउटा देखावा मात्रै त हो नि सुन्नु न केही यस्ता व्यक्ति हुन्छन् जसको पोस्चर जसको छवि चाहिँ साझा हुन्छ केही साझा व्यक्ति जस्तो तपाईँलाई अचम्म लाग्यो सूर्यबहादुर थापालाई आजसम्म नेपालको राजनीतिमा एउटै मात्र मिसरिडिङ के छ भने उनी ओन्ली इन्डियाको छनौट हुन् गलत उनी वेस्टर्नको पनि रहेछन् क्या आज आएर म बुझ्दैछु कसरी म तपाईँलाई तथ्य दिन्छु पछिल्लो समय सूर्यबहादुर थापा बितिसकेपछि भारतले धेरै विश्वास गर्न छोड्यो उहाँको सुपुत्रलाई धेरै विश्वास गरेर सुनिल थापा उहाँ संयुक्त राष्ट्रसङ्घमा लामो समय काम गरेको र संयुक्त राष्ट्रसङ्घको मिसनमा काम गरेको हुनाले उहाँमाथि बेनिफिट अफ डाउट लिन लाग्यो सूर्यबहादुरको घिडघिसो थियो त्यसले पनि भएन र पछिल्लो समय तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु कि सूर्यबहादुर थापा यदि भारतमा उपचार सकेर नेपाल फर्किन सक्थे भने अमेरिकन र इन्डियन दुवै मिलेर सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउँदै रहेछन् के त्यतिखेर बिचरा उहाँ भगवानको प्यारो हुनुभयो स्वर्ग नर्क के भोग्दै हुनुहुन्छ भन्नाले केही पात्र यस्ता छन् जस्तो हामीले खालि रामशरण महतो वेस्टर्न भन्यौँ उनी इन्डियन पनि हुन् उनको कम्पोजिट फेस हो 25% इन्डियन 75% वेस्टर्न हो रामशरण महत रामशरणलाई अल्जाइमर्स नभइदिएको भए यो सुशीला कार्की सट्टा रामशरण महत अहिलेको प्रधानमन्त्री हुन्थे अहिलेको अवस्थामा यस्तो किसिमको कन्स्पिरेसी थ्योरीले काम गर्छ र सुशीला कार्की ज्यू भनेको मूलभूत रूपमा कल्याण श्रेष्ठको सक्सेसर हुनाले कल्याणजीलाई प्रधानमन्त्री बन्न गाह्रो उहाँको सक्सेसरको रूपमा किनभने पपुलर फेस होइन कल्याणजी भनेको कम्प्लिटली तपाईँको वेस्टर्न व्यक्तित्व र एउटा अर्को पर्सनालिटी पनि म तपाईँलाई भन्छु दुईवटा खेलराज बेग्मी र माधव घिमिरे दुवै साझा व्यक्ति हुन् वेस्टर्नको पनि हो अनि हाम्रो त्यतिखेर अर्थमन्त्री बन्नुभएको थियो नि शङ्कर कोइराला वेस्टर्नको भएको भए किन त्रिशुलीमा बग्थ्यो र बिचरा दुवैको साझा फेस भएको भए किन त्रिशुलीमा बग्थ्यो त यस्तो बिकज अफ चाइना त्यो त्यतातिर जानुपर्छ उहाँ केही कुराहरू छ माधव घिमिरेको जसको कारण उहाँ त्रिशुलीमा बग्नुभयो त्यो चाइना फ्याक्टर हो यो धेरै कुरा बुझ्नु होला तपाईँले खास गरी फ्री टिबेट मोमेन्ट मलाई भरत जङ्गमले के भन्नुभएको छ भने उहाँ बाहलवाला गृहमन्त्री नै हुनुहुन्थ्यो त्यति बेला होइन उहाँ त ब्युरोक्रेसीबाट आउनुभएको मान्छे अनि तपाईँहरूले लोकमान सिंह कार्कीलाई के आधारमा चाहिँ तपाईँहरूले अख्तियार आयुक्त बनाउनु भयो होइन तपाईँहरूले किन चाहिँ लोकमान सिंहलाई अख्तियार आयुक्त बनाउनु भएको भने अहिले यो कुरा नगरौँ भरत जङ्गमजी तपाईँलाई म एउटा दस्तावेजै देखाउँछु त्यो दस्तावेजले क्लियरली बोल्छ किन चाहिँ हामीले बाध्य भएर चाहिँ खिलराज रेग्मी हामीले चाहिँ उनलाई अख्तियार प्रमुख बनाउनु पर्यो भनेर देखाउँछु भन्नुभएको थियो अरे सरी लोकमान सिंहलाई होइन त्यस पछाडि उहाँ बग्नुभयो त्यो कागज खोज्नको लागि अब उहाँ कति जानुभयो फोन पनि गर्नुभयो कतै भेटिएन अरे कि त्यो कागज चाहिँ के थियो भने जुन दलहरू थियो त्यति बेला जुन अहिले जस्तो गरी बाहिर बसेका थिए नि दलहरू अहिले त उनीहरूले नै नियुक्त गरेको अख्तियार प्रमुख छन् त्यति बेला उनीहरूले नै चाहिँ तपाईँको प्रेसर गरेर लेखेर दिएको कारणले गर्दाखेरि चाहिँ उनी अख्तियार प्रमुख बनाउनको लागि बाध्य भए त्यो तत्कालीन
इन्टरिम गभर्मेन्ट भन्ने कुरा आयो र त्यसको लागि पनि फेरि बाहिरी फ्याक्टरहरूले चाहिँ बढी प्रेसर दिएको भन्ने कुरा त तपाईँलाई बेसी थाहा होला। होइन अवश्य पनि जस्तो रिसर्च एन्ड एनालाइसिस विङ्स कम्प्लिटली 100% इन्डियन विङ्स मात्रै होइन त्यो, त्यसमा वेस्टर्न पोस्चर पनि छ, वेस्टर्न प्रभाव पनि छ। रामेश्वरनाथ मोदीलाई थाहा नभइकन कति कुराहरू त्यहाँ हुन्छ भन्छन्, कति सम्पन्न हुन्छ। अझै पनि त्यसको लोयल्टीको एउटा अंश बिजेपी भन्दा ज्यादा काङ्ग्रेससँग जोडिन्छ रहेको। यो कुरा हामीले त्यसको माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्दा काङ्ग्रेसप्रतिको उसको लोयल्टी देखिन्छ। र बालेन शाहजी भनेको पनि तपाईँहरू यो कुरा स्वीकार गर्नुहोस्, अब आज मैले त्यो पात्रको नाम भन्नै पर्यो, तपाईँ र मेरा साझा मित्र हाम्रा दाजु वसन्तमान सिंह अधिकारीजी उपचारको लागि दिल्ली जानुभएको थियो। एपोलो हस्पिटलमा अहिले जलनाथजीको मिसेसको पनि त्यही उपचार भएको छ, उहाँको उपचार भयो वसन्तजीको, र उहाँ अब डाक्टर शङ्कर शर्मासँग भेट्नु पर्यो भनेर जानुभएछ राजदूतसँग। शङ्कर शर्माको दफ्तरमा जाँदाखेरि अब वेटिङ रुममा बसिन्छ नि, त्यहाँ अरू नेपाली पनि हुन्छन्, एकजना डिप्लोमेट करियर डिप्लोमेट सचिव भइसकेका व्यक्ति त्यहाँ पुग्नु भएको रहेछ। उहाँले एउटा इन्ट्रेस्टिङ कुरा के गर्नुभएछ भने त्यो करियर डिप्लोमेटको नाम चाहिँ नभनौँ, उहाँले शङ्कर शर्माजीले भनेको होइन, उहाँ करियर डिप्लोमेटले भनेको कुरा। वसन्तजी के कुरा गर्नुहुन्छ, अस्ति यहाँ त्यो बेङ्गलोर भिजिट गर्ने भनेर बालेन शाह आए, मोदीसँग चाहिँ भेटे कि भेटेनन्, अमित शाहसँग मजाले 2 घन्टा कुरा गरेँ, मेरो पनि पुरानो सम्बन्ध, म त्यहाँ गएको थिएँ, म यही देखेर आएँ भन्नुहुन्थ्यो अरे। अब सुन्नुहोस् है मेरो कुरा, आज मैले तपाईँलाई यो कुरा इमान्दारीपूर्वक भन्नुपर्छ भन्ने बित्तिकै एक हिसाबले उहाँ तराई मुलको जसले जे भने पनि तेली साल रोटी बेटीवाला कुरा काहीँ न काहीँ प्रिभेल गर्छ यहाँनिर, यो कुरा मान्नुहोस् तपाईँ। अनि अर्को कुरा के छ भने यो पटक वेस्टर्नको जोरदार माग भनेको सुशीला कार्कीजी नै हो। इन्डिया चाहिँ के हो भने जस्तो वेस्टर्न मान्छेहरूले वेस्टर्नलाई ब्रह्मा विष्णु महेश्वर सरह आरती उतार्छन्, अनि शिवे भूमिलाई पनि अन्साउनुपर्छ मनसाउनुपर्छ भनेर इन्डिया चाइनालाई पनि यसो अक्षतापाती छर्किन्छन्, भएको त्यति हो। किनभने तपाईँले हेर्नु न, फ्री तिब्बतवाला बारबरा एडम्स को जुन फाउन्डेसन छ, बारबरा एडम्सको अथवा बारबरा फाउन्डेसन र फ्री टिबेट मुभमेन्ट चाहिँ कसरी जोडिन्छ? एकदम इन्टर रिलेटेड छ। उनको मुख्य ध्यान भनेकै तिब्बतमा मानवाधिकारको ठुलो भायोलेसन भयो र नेपालको प्यालेसले खास गरी तिब्बतीहरूप्रति अनुदार रुख राख्यो भन्ने ह्युमन राइट पर्सपेक्टिभबाट बारबरा धेरै इरिटेट थिइन्। र मैले त अब उनको मुख मेरो कान भएन, तर धेरैले के दाबी गर्छन् भने उनको पछिल्लो कन्सर्न भनेकै नेपालमा जति पनि टिबेटियनहरू छन् उनीहरूले विदाउट एनी कन्डिसन प्री कन्डिसन 20 वर्ष पार गरेकाहरूले नागरिकता पाउन् भन्ने रहेछ। उहाँलाई पनि अब स्पेसल एउटा उनी पास गरेर एउटा नियमै पास गरेर उहाँलाई त्यतिखेर नागरिकता प्रचण्ड सरकारले दिलाएको हो। यो कुरो पनि तपाईँले ख्याल गर्नुहोस्। दिलाउनको लागि अहिले अस्ति अपदस्थ गृह सचिव हुनुभयो नि, त्यतिखेर सम्भवतः उहाँ प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, उहाँको मुख्य भूमिका भनेर तत्कालीन वामदेव गौतमको प्रेस सल्लाहकार विश्वमणि सुवेदीले दाबी गर्नुभएको छ। र बारबरा एडम्ससँग सम्बन्धित बारबरा फाउन्डेसन, समता फाउन्डेसन, के फाउन्डेसन विभिन्न खालका होइन, जस्तो जुरी नेपाल आदि इत्यादिमा संलग्न भएका मूलतः वेस्टर्न व्यक्तित्वहरू जो भारतमा पनि चिनाउँदैनन्, पोइन्ट टु बी नोटेड, यी व्यक्तिहरू नै अहिले गभर्मेन्टका हर्ताकर्ता छन्। र जगदीशजीको त धेरै कुरा आयो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, लास्ट समय जगदीशको बारेमा एउटा रिपोर्ट पुगेछ सुशीला कार्कीज्यूको टेबलमा। उहाँ नेपाली काङ्ग्रेस जस्तो उहाँ पहिला हाम्रो धेरै मान्छेले दाबी गरेका छन् कमल थापाको शाहीकालमा जतिखेर राजाले पावर अकुपाइड गरेका थिए त्यतिखेर उहाँ राप्रपा भन्ने पार्टीमा हुनुहुँदो रहेछ। त्यसपछि जब लोकतन्त्र आयो अनि 70तिर यही विश्वमणि सुवेदीजीले त्यहाँ प्रेस चौतारीको पूर्व सदस्य पनि भन्नुभएको छ, उहाँ प्रेस चौतारी एमालेसँग आबद्ध हुनुभयो र घुम्दै फिर्दै फेरि रुम्जाटार भने जस्तो काङ्ग्रेसमा जानुभयो र दोलखाको क्षेत्रीय सदस्य पनि हुनुहुँदो रहेछ। अभिलेखमै त्यो आउँछ। र सुशीला कार्कीलाई यो विवरण पुग्दा पनि उहाँ मौन रहनुभयो।
उहाँले हस्तक्षेप गर्नु भएन किनभने जगदीशजीको नाम जसरी पनि सञ्चार मन्त्रीमा पास गर्नु थियो यो दौरमा यो त यस्तो एनजिओ तन्त्र त देखावटी मात्रै भयो यता दलको पनि प्रतिनिधित्व चाहियो भनेर यता कुलमान घिसिङ माओवादीको तर्फबाट उहाँले भन्नुभएको छ त कुलमान घिसिङलाई नलिएको भए यो सरकार बन्न सक्दैन थियो भन्नुभएको छ अब यता काङ्ग्रेसको होला अब एमालेको बिस्तारै त्यही त हामीले दलतन्त्रबाट लोकतन्त्रमा अपग्रेड गरोस् भन्ने जेनजीवालाको मोमेन्टको स्पिड थियो लोकतन्त्रबाट खँगार र एनजिओ तन्त्रमा तब्दिल भएको छ यो सरकार र इन्ट्रेस्टिङ कुरो अब हामी कहाँनिर सुन्नु होइन म एउटा प्रश्न सोध्छु ल जस्तो यो जेल जर्नल बीपीको तपाईँ देख्नु भएको छ होइन अब बीपीलाई अपदस्थ गरेर निर्वाचित सरकारलाई अपदस्थ गरेर त्यति बेला राजा महेन्द्रले कु गर्नुभयो त्यो कु किन गरियो भन्ने प्रसङ्गमा धेरै अध्ययनहरू गर्दै जाँदाखेरि डाक्टर मिश्रले चाहिँ पटक पटक के भन्नुहुन्छ भने त्यति बेला एउटा कन्स्पिरेसी थ्योरी थियो टिबेट नेपाल तपाईँको सिक्किम र भुटान यो क्षेत्रहरूलाई चाहिँ एउटा तपाईँको बफर स्टेटको रूपमा होइन एकीकरण गरेर लद्दाख पनि एकीकरण गरेर चाहिँ तपाईँको बनाउने अनि यहाँ चाहिँ तपाईँको वेस्टर्नहरूले त्यो गरिसके पछाडि यता चाइनालाई हेर्नु पनि भयो इन्डियालाई हेर्नु पनि भयो भन्ने खालको चाहिँ त्यति बेलादेखि नै त्यो कन्स्पिरेसी थियो भन्ने कुरा आयो त्यस पछाडि नेपालको दरबारमा प्रवेश गर्नको लागि राजा वीरेन्द्रको त बिहा भइसकेको थियो कि के थियो थाहा छैन तर यता वसुन्धरा मार्फत चाहिँ तपाईँको बारबरा एडम्सको इन्ट्री भयो अब बारबरा एडम्स पत्रकारिता गर्न आएको भन्नुहुन्छ यद्यपि अब भरत जङ्गमले उहाँलाई धेरै नजिकबाट चिन्नु हुँदो रहेछ उहाँले भन्नुभयो उहाँले केही लेख्न पनि आउँदैन थियो उहाँले बोल्ने हो अरूले लेखिदिने हो होइन र उहाँ पत्रकारिता गर्न होइन यता उसमा डान्स गर्नको लागि आउनु भएको थियो भन्ने कुराहरू पनि गर्नुभएको छ अब यिनीहरूको अथेन्टिसिटी म लिन्न किनभने उहाँहरू मभन्दा धेरै भोटो फटाइसकेको मान्छे र उहाँहरूले धेरै सङ्गत गरेको हुनाले म त्यो भन्छु यता सिक्किमको तपाईँले कुरा गर्नुहुन्छ भने होप कुकको जुन इन्ट्री छ नि होइन अनि त्यस पछाडि कसरी सिक्किम चाहिँ त्यो दार्जिलिङको बारेमा उनले जुन लेखहरू लेख्नुभयो दार्जिलिङ सिक्किमलाई फिर्ता चाहिन्छ भनिसके पछाडि इन्दिरा गान्धीले चाहिँ तर्सेर सिक्किमलाई चाहिँ एनेक्स गर्नुपर्ने बाध्यतामा उहाँ पुग्नुभयो सिक्किमको अस्तित्वै मेटियो त्यति बेलै यो डिजाइन थियो होइन यो तपाईँको यसलाई चाहिँ बफर स्टेटको रूपमा बनाउने भन्ने डिजाइन अब एकपटक फेरि पनि वेस्टर्नहरू चाहिँ त्यो डिजाइनमा आएको हो त लद्दाखमा भइरहेको अहिलेको आन्दोलन नेपालमा भइरहेको आन्दोलन मणिपुर जुन चलिरहेको छ होइन अब यो सबै चाहिँ त्यही पेरिफेरीमा भइरहेको हो त यो फ्री टिबेटको मोमेन्टकोमा लागेका एनजिओ आइएनजिओहरू पनि यसमा इन्भल्भमेन्ट हुनु भनेको कुरा त त्यसकै लागि हो भनेर प्रश्न आइरहेको छ कि मेरो मनमा एकदम 100%। यो हामीले के स्वीकार्नुपर्छ भने अमेरिका र वेस्टर्न युरोपको अर्थतन्त्र स्पेसली अमेरिकन अर्थतन्त्र वार इकोनोमी मानिन्छ उनीहरूले जति सक्दो हतियार बेच्न सक्छन् जति सक्दो उनीहरूले तपाईँको जति पनि मिलिट्री इक्विपमेन्टहरू बेच्न सक्छन् उनीहरूले जति युद्ध संसारमा छेडाउन सक्छन् उनीहरू त्यति नाफामा जान्छन् र खास गरी चाइना कमजोर हुन्छ रसिया कमजोर हुन्छ उनीहरूको यो एनालाइसिस हो सम्भवतः एसियन कन्ट्रीमा चाइना र कोरिया बाहेक अलिकति भियतनाम पनि हो त्यो बाहेक अरू धेरै देशमा अहिले जेनजी मोमेन्ट छेडिन सक्छ र अब नेपालमा जुन आगो सल्किएको छ त्यो आगो उड्दै उड्दै लद्दाखमा पुग्यो लद्दाख मणिपुर हुँदै अब यो युपी बिहार हुँदै दिल्ली पुग्ने लक्षण देखियो कि त मोदीले एकदमै तपाईँको सुविचारित ढङ्गले चाइना रसियासँग एक खालको कन्सेन्सस बनाएर जानुपर्छ होइन भने मोदी पनि यसबाट सुरक्षित छैनन् अब पालो मोदीकै हो भन्दैछन् धेरैजना मोदीलाई अब हटाउन त यिनीहरूले के कसो गर्लान् तर एउटा कुरो चाहिँ पक्का के गर्छन् भने त्यो जेनजी मोमेन्टले मोदी फ्यालेर मोदीको 75 वर्ष उमेर हदको कुरा यो चलिरहेछ नि मोदी आफैले भने रहेछन् उनी यही वर्ष 75 वर्ष पुगेका छन् मोदीलाई उनीहरू यही कु गर्न चाहन्छन् र मोदीको ठाउँमा अब म सुन्दैछु उनीहरू अमित शाहलाई ल्याउन खोज्दैछन् तत्काल र त्यो कम्फर्ट जोनमा हुन्छन् अमित शाह भनेको वेस्टर्न पनि हो अलिकति र मोदीले सम्भवतः योगीलाई प्रमोट गर्लान् भन्ने उनीहरूलाई डर छ यसै पनि अब चुनाव हार्न गइरहेको छ बिजेपीको दफ्तरमा जुन आगो लाग्यो त्यो त भीषण थियो नि त लद्दाखमा त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो त्यहाँ नेपालको जस्तो सेक्युरिटी फोर्सेस छैन नि त्यहाँ त वेल इक्विप छ त्यसमा पनि उनीहरू कति वेल ट्रेन मान्छेहरू गएर त्यहाँ हानेका छन् यु कान्ट इमेजिन अब यहाँनिर हेर्ने भने तपाईँले अहिले सिक्किमको कुरा गर्नु हो ग्राब एन्ड एनेक्सेसन भन्ने किताब पढ्नुभयो भने सुधानन्द दासले स्पष्ट रहेको जुन खालको असाइनमेन्ट छ त्यसको विषयमा लेखेका छन् र होप कुक जब प्रवेश गरिन् दुई पश्चिमा महिलाहरू राजाको श्रीमती पनि पश्चिमा सायद अमेरिकन र त्यसपछि ल्यान्डुप दोर्जेको श्रीमती वेस्टर्न पोर्चुगल पोल्यान्ड कहाँकी हुन् यी दुई महिलाहरू
वास्तवमा सिक्किमको अस्तित्व समाप्त गर्नको लागि प्रयोग गरिएका थिए भनेर बुझ्नुपर्छ। उनीहरूको महत्त्वाकांक्षाको आगोमा सिक्किम जलेको हो र त्यो जुन पाप छ नि भारतले 74 फिर भयो भन्नु त नहुने, केही न केही दैविक दण्ड पनि होला के। भगवान् श्री पशुपतिनाथको असीम अनुकम्पा छ नेपाललाई, त्यो भारतलाई पनि केही न केही अभिशाप श्राप लाग्दो रहेछ भन्ने हामीले देखेका छौँ। र अहिले वास्तवमा धेरैलाई के छ भने भारतले माइक्रो म्यानेजमेन्ट गर्यो, सुशीलालाई भारतले बनायो, सबै त्यो यो सब कुराहरू, यो त सब भन्ने कुरा न हो। भारतको केही अंश छ। अब म सुन्दैछु मुस्किलले एकजना भारत पक्षी, एकजना त्यो सडक आन्दोलनमा यसो पानी सानी बाँडेर हिँडेको हाकार गर्ने भाइ चाहिँ म इन्डियन दूतावासमा गइरहन्छु, मलाई बनाइदिनु पर्यो मन्त्री, म उतैको मान्छे हुँ भनेर दूतावासबाट नक्कली फोन पनि लगाउँछन् रे, के गर्छन्। सुशीला आमाले सुने पो मान्नुहुन्न भन्नाले अहिले इन्डियन एम्बासीले पनि चमत्कार गर्न सकेका छैन। नाम चाहिँ इन्डियाको बेचियो। यो बडो हाउडे मान्छेहरू नेपालमा आयो क्या। जस्तो बालेन साहबले मलाई फोन गरे इन्डियन दूतावास जानु भने म गइनँ भनेर यो फागुन 26 पछिको प्रधानमन्त्रीले अहिले वक्तव्यबाजी गरेछन्। अनि फागुन 21 पछिको फागुन 21 पछि सुशीला कार्कीको गभर्मेन्ट असफल अथवा सफल भएपछि उनलाई आउँछ अरे त्यो सत्ता। कार्यकारी प्रधानमन्त्रीले भोलि देशवासीको नाममा सम्बोधन छ, अलि महत्त्वका साथ प्रसारण गर्नुहोस् है, म त हेर्न भ्याउँदिनँ होला, तपाईँको युट्युबबाट हेरौँला। अब आज सुशीला कार्कीज्यूको सम्बोधन कतिखेर छ साँच्ची त्यो पनि तपाईँले अलिकति गर्नु होला, सायद साँझ 5-6 बजे कति बजे हुन्छ। मैले भन्न खोजेको कुरा के भने जस्तो बालेन शाहले हेर्दाखेरि यो जनजीविकासँग सम्बन्धित देखिन्छ, तर वास्तवमा नेपालको सत्ता परिवर्तनको नाभिसँग जोडिएका केही सरकार र विषयवस्तु छन् जो बालेनले फेरि कार्यान्वयन गर्दैछन्। त्यो भनेको के हो भने फेरि पनि उनी डोजर चलाउँदैछन्। कारण के हो भने द्वन्द्व र विग्रह। काठमाडौँ अझै बल्न बाँकी छ, अझै जल्न बाँकी छ, देश अझै दन्दनी बल्न बाँकी छ। यो त सबै त्यो त बल्छ होला नि। अब दुर्गा प्रसादले आन्दोलन गर्दैछन् होइन। सुन्नु न, अघि तपाईँले आशंका गरे जस्तै ओली लेखक सहित शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने सरकारको तयारी। ल मैले अघि तपाईँलाई भनेकै थिएँ यिनीहरू उडेर जान सक्छन्, गुडेर जान सक्छन् भन्ने छ। अब अघि दुर्गा प्रसादको मैले तपाईँलाई टुङ्ग्याउनै पर्ने हो यो कुरा। यो तपाईँलाई सुन्दा हाइपोथेटिकल लाग्छ। दुर्गा प्रसादजीले प्रधानमन्त्री बन्छु भन्ने त उहाँलाई एक रति पनि थिएन। बाहिर पब्लिक कन्जप्सनको लागि हल्ला गरेको उनी फेरि यो भोसाल जस्तो त्यति धेरै मनको हाउडे छैनन्। बाहिर हाउडे भए पनि भित्र क्यालकुलेटिभ छन्। अब उनले अस्ति जुन तथ्याङ्क पढे त्यो भनेको विद्वानहरूले तयार पारेर त्यहाँ लगिदिएको तथ्याङ्कलाई उनले पढिभाची सुनाएका हुन्। सोलिडारिटी भन्न नजानेर फेरि अर्को बिजोग थियो। तपाईँलाई म के भन्छु भने दुर्गाजीले सुशीला आमाईलाई बधाई दिनुभयो, हार्दिक शुभकामना दिनुभयो। शुभकामना दिइसकेपछि उहाँ स्वास्थ्य मन्त्रीको लागि दौरा सुरुवाल तयारी गर्न थाल्नुभयो। उहाँ अन्तिम आवरसम्म पनि हुन त उहाँको सेनाको पतिसँगको भेट पनि रासन ठेकदारले मिलाइदिएको रहेछ। पछि अब स्टेक होल्डरको रूपमा आफैले प्रचार गराउनु भयो, त्यो झुटो कुरो थियो। यसबाट जङ्गी अड्डा अलरेडी रिसाइसकेका थियो होइन। उहाँ आफैले सेटिङ गरेर मिडिया मेनिपुलेट गराएर रहेछ यो विषय। पछि स्वास्थ्य मन्त्रीमा उहाँ किन रे भने दाबी त गृहमन्त्री थियो, गृहमन्त्री ओम प्रकाश बाहेक कसैलाई नदिने पहिले तय भइसकेको रहेछ। स्वास्थ्य मन्त्रीमा उहाँ जान तर्खर गर्दाखेरि उहाँ अब जो शक्ति केन्द्रसँग नजिक हुनुहुन्छ, नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्नुहुन्छ। खास गरी उहाँको योगीसँगको सम्बन्ध रहेछ कहीँ न कहीँ। त्यताबाट टेलिफोन दूतावास आदि इत्यादिबाट कचाककुचुक हुँदा पनि नमानेको हुनाले मूलभूत रूपमा उहाँ आगो हुनुभयो। एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ म तपाईँलाई के गर्छु भने अब जस्तो अहिले जो माहौल तयार भएको छ, अहिले मैले डोजरको कुरा गरेँ, जस्तो हर्क साम्पाङको कुरा गरौँ। अब अस्ति हामीले चर्चा गरेका थियौँ बालेन शाह खुद आफै पनि उप प्रधानमन्त्री र गृहमन्त्री खाँदा कसो होला भनेर पहिला सोच्दै हुनुहुन्थ्यो। तर पछि शक्ति केन्द्रले उहाँलाई त्यहाँ नजान भनेर उहाँ ब्याक हट्नुभयो। अब कुरा गरौँ जस्तो हर्क साम्पाङलाई जुन जेनजीले दूतावास जा भन्यो त्यो असली जेनजी नै होइन, त्यसले राजनीति नै बुझेको छैन र उहाँलाई प्रवोक गरेको हो। र हर्क साम्पाङलाई त उनीहरू केही नदिने पक्षमा थिए, किनभने उहाँ राष्ट्रियताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढ्नुहुन्छ। अबको कुरा गरौँ हामी, जस्तो पासपोर्ट रोकाएको कुरा आयो, सबै आयो। यदि स्थिति तलमाथि भएन भने अनुसन्धान बढ्दै गरेर केहीलाई नियन्त्रणमा लिउँ भनेर नियन्त्रणमा लिने अवस्था आउन सक्छ मेरो सूचना र बुझाइमा। नम्बर 1। नम्बर 2, अब अदालतको कुरा गरौँ। वाट इज टु बी डन? अब के गर्ने? सुशीला कार्कीज्यूलाई आजकल एकदम कम निन्द्रा लाग्न थालेको छ अरे। कारण अस्ति
सम्माननीय प्रधान न्यायाधीशको अन्तर्वार्ता हेर्नु होइन कान्तिपुरमा त्यहाँ लामो अन्तर्वार्ता छ। अब त्यो अगेरा बगेरा अदालत जग्यो भावुक कुराहरू यहाँ उहाँको कसरी ज्यान सुरक्षित भयो के भयो त्यो व्याख्या विश्लेषण अतीतमुखी विश्लेषण छोडिदिउँ। उहाँले भविष्यमुखी एउटा तर्क सुनाउनु भएको छ। त्यहाँ कान्तिपुरको प्रश्नकर्ताले प्रश्न सोध्नुहुन्छ के गर्नुहुन्छ यदि रिट पर्यो भने। उहाँले प्रत्युत्पन्नमति प्रेजेन्स अफ माइन्डमा एउटा जवाफ दिनुभएको छ, जुन जवाफ तपाईँ परिकल्पना गर्न सक्नुहुन्न। त्यस्तो प्रश्नलाई अक्सर प्रधान न्यायाधीशको मर्यादामा रहेको व्यक्तिले स्किप गर्छन्, यो विषयमा पछि बोल्ला भन्छन्। उहाँले फ्रेङ्कली एकदम के क्याटेगोरिकली के कुरा राख्नु भएको छ भने सायद यो विषयमा हाम्रो इजलासमा रिट पर्ला। हेर्नुहोस् है, पूर्व अनुमान रिट परेपछि यो विषयमा छलफल होला भन्नुभएको छ। यसको आशय के? आशय रिट पर्न सक्छ, त्यसकारण अहिले म बोल्न मिल्दैन भन्नुभएको छ। हो, बोल्न मिल्दैन, रिट पर्न सक्छ भनेर पूर्व अनुमान उहाँले कसरी गर्नुभयो? रिट त पर्छ नै त। होइन, सुन्नु न, दलका मान्छेहरू तपाईँ र मैले भन्न सुहाउँछ के, मैले जुडिसियरीका धेरै हस्तीहरूसँग कुरा गरेँ, प्रधान न्यायाधीशको तर्फबाट यो परिकल्पना गर्न सकिँदैन अरे क्या। किनभने यो त हाइपोथेटिकल कुरो पनि पर्छ पर्दैन। कसरी हुन्छ? भइराखे त हो नि, संसद विघटन विरुद्ध पहिला पनि 2 पटक परेकै हो, दर्जनौं रिट परेका हुन् होइन। गैर संवैधानिक कार्यको विरुद्ध त रिट त पर्छ नै नि सर। अब सुन्नुहोस्, अब यहाँनिर के छ भने सुशीला कार्की कुनै पनि हालतमा नेपालमा राजतन्त्रले स्पेस पाउनु हुँदैन भन्ने मान्यतामा हुनुहुन्छ र त्यो मतमा उहाँ रामचन्द्र पौडेलसँगै उभिनु भएको छ, यसमा कुनै डाउट छैन। सेनाको के छ भने परिस्थिति हेरेर दललाई उत्तेजित नगरिकन विन विन सिचुएसनमा जाने। दल मान्छन् भने राजतन्त्रलाई स्पेस दिने, दल मान्दैनन् एग्रेसिभली आउँछन् भने अहिले तत्कालको लागि रेस्क्यु म्यानेजमेन्टका यावत उपाय अपनाउने तर धेरै रिस्क नलिने पक्षमा दल के अरे सेना देखियो अस्तिको अवस्था। माधव कुमार नेपालको इन्टरभ्यूको तपाईँले हवाला दिनुभयो, त्यहाँ स्पष्ट रूपमा नारायण एटी सफा गरिएका कुराहरूदेखि धेरै छन् र त्यहाँ राजा आउन सक्ने सम्भावनाका प्रक्षेपणहरू पनि गरिएका छन्। र एउटा मलाई हिजो अफ इयरमा एकजना व्यक्तिले भन्नुभयो कि मैले नाम कोट गर्न त मिल्दैन, तपाईँलाई याद छ है प्रज्वल शमशेर जबरा नेपाल आएर इन्टरभ्यू दिएको कति वर्ष पछाडि? धेरै वर्ष, 22 वर्ष पछाडि जस्तो लाग्छ होइन। अनि त्यस पछाडि प्याराजङ थापाले पनि इन्टरभ्यू दिनुभयो, याद छ है? कि भूतपूर्व सेनाकै मान्छेहरू चाहिँ तपाईँको जुन यो विध्वंस भयो नि, उनीहरू यहाँ चाहिँ ट्रेनिङ गराउनको लागि भारतको कुनै एउटा प्रान्तमा एउटा ठुलो समूहलाई ट्रेनिङ गराइरहेका थिए भन्ने कुरा पो सुने सर मैले। अब यो कतिसम्मको आधिकारिक सूचना हो, म यसको अथेन्टिसिटी लिन्न, तर अफ इयरमा मलाई केही व्यक्तिले भन्नुभएको छ। अनि भने पछाडि उहाँहरूको डिजाइन भनेको जसरी राज संस्था ल्याउने हो, त्यही भएर यो आन्दोलन सुरुमा जुन हिसाबले गयो, अब त्यहाँ सरकारले दमन गर्यो, तर भोलिपल्टको जुन विध्वंस गर्यो त्यहाँ उनीहरूको ठुलो भूमिका थियो। अघिल्लो दिनको घुसपेटमा पनि भूमिका त थियो, तर भोलिपल्ट झन् ठुलो भूमिका रह्यो भने होइन। अब पर्सिबाट फेरि आन्दोलन हुँदैछ, अब योभन्दा धेरै बल छ भन्ने पो विश्लेषण गर्दैछन् त। यस्तो छ, हिजो अब मसिनो सूचना प्राप्त गर्ने यो देशका केही पत्रकारहरूमा औलामा गनिने व्यक्ति किशोर श्रेष्ठजी, देवप्रकाश त्रिपाठीजी हो। देवप्रकाशजीको स्ट्याटस आएको छ, उहाँले के लेख्नु भएको छ भने अब डेमोक्रेसी नेताहरूबाट हाइज्याक गरेर यस्ता व्यक्तिहरूको मुठीमा पर्यो। अब मुलुक लगभग उहाँले भाषा त्यही प्रयोग नगरे नि भाव त्यही छ, अब कार्यकारी राष्ट्रपतितिर गयो भन्ने आशयमा उहाँले लेख्नु भएको छ। यहाँ दुईवटा कुरा हुँदैछ सर, दुईवटा लाइनको यहाँ टकराव छ। एउटा लाइन भनेको चाहिँ देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भनेर जेनजीको माग भनेर त्यसलाई अहिले एकदमै जोडतोडका साथ उठाइया छ। प्रत्यक्ष निर्वाचित अन्तरिम संविधानमै व्यवस्थापन गर्ने गरी सुशीलाजी अगाडि बढेको भन्ने कुरो मैले सुनेको छु। अन्तरिम संविधान ड्राफ्ट गर्नको लागि एउटा आयोग बन्दैछ, केही दिनमा त्यो एनाउन्स होला, सायद आजै हुन्छ कि केही भन्न सकिँदैन। उहाँ आफै जुडिसियरीको मान्छे, सुशीलाजीलाई के राम्रोसँग थाहा छ भने उहाँ प्लान ए, प्लान बी, प्लान सी तिनटै हातमा लिएर बस्नु भएको छ। प्लान उहाँको मिसन एकदमै फेल खाने ठाउँ एक ठाउँ मात्रै छ, त्यो के भने अब यो दसैँ अगाडि रिट पर्यो भने बेग्लै कुरो नभए दसैँ तिहार पछि रिट पर्छ। रिट परेपछि यो सरकारले सस्टेन गर्ने कुनै धारा छैन। डक्ट्रिन अफ नेसेसिटी र बाधा अड्काउ बाहेक सम्माननीय पद प्रधान न्यायाधीश पदमा पुगेको व्यक्ति कुनै पनि राजकीय पदमा पुग्न नहुने
स्पष्ट संवैधानिक प्रावधान छ। त्यसमा पनि संसदमा बहुमत प्राप्त प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री हुने प्रावधान छ। अल्पमतले प्रतिपक्ष बन्ने प्रावधान हुनाले प्रतिनिधि सभाको सदस्य नभएको सुशीला कार्कीलाई यो कन्स्टिट्युसनले चिन्दैन। यो संविधान सस्पेन्ड भएर अन्तरिम संविधान अन्तर्गत उहाँ बनेको होइन। त्यसकारण न्यायाधीशहरूले धारा उपधाराको व्याख्या गर्दै कानुनको नौसिङ घुमाएर सुशीला कार्कीको सरकारलाई अवैधानिक करार गरेर फुल बेन्चले संवैधानिक इजलासले त्यसपछि संसद पुनर्स्थापना गरेपछि सुशीलाजीको औचित्यता समाप्त होला भन्ने भएमा उहाँ हुनुहुन्छ। प्लान ए हो। प्लान बी त्यो भएन। ल तपाईँले भने जस्तो यसलाई इन्डो वेस्टको पुरा टेको पुँडो छ र यो सरकार टिक्छ भने 6 महिनामा इलेक्सन हुन्छ। दुईवटा विकल्प हो। 6 महिनामा इलेक्सन भएन भने या त युनुस अन्सारीको जस्तो म्याद थप्नु पर्यो बङ्गलादेशमा जस्तो। यदि मेरो अनुमान है यो खड्गो जस्तो अदालती खड्गो सुशीला कार्कीले काट्नुभयो र 6 महिनामा इलेक्सन भएन भने इलेक्सन हुने छाँटकाट कसरी छ? सुशीला कार्कीज्यूले अझसम्म इलेक्सनको लागि जनतालाई साइकोलोजिकल कन्भिन्स नै गर्नु भएको छैन। यो सरकार गठन भएको कति दिन भयो? 10 दिन भयो। झन्डै 10 दिन हुन लाग्यो। 10 दिनसम्म यो धेरै ठुलो अवधि मानिन्छ। 6 महिनाको लागि 10 दिन भनेको रणनीतिक दिनहरू हो। आजका मितिसम्म सुशीला कार्कीज्यूले प्रमुख निर्वाचन आयुक्तलाई आफ्नो कार्यकक्षमा बोलाउनु भएको छैन। प्रमुख निर्वाचन आयुक्त कहाँ छ र? कार्यवाहक त छ नि त। कार्यवाहक त तोक्या हुन्छ नि त। त्यहाँ सेकेन्ड म्यान त हुन्छ नि। छलफल गर्नु भएको छैन। तयारी छैन। 6 महिनामा इलेक्सन भएन भने म्याद थप्ने सवालमा जाँदाखेरि त्यहीँनिर गडबडी हुन्छ र मलाई लाग्छ 58 साल त्यहीँबाट दोहोरिन सक्छ। सुशीला कार्कीज्यू म्याद थप्न खोज्नुहुन्छ। सेना र एउटा दृश्य अदृश्य शक्ति केन्द्र मान्दैन। दुईटा अप्सन हो। तत्कालको लागि सैनिक शासन राष्ट्रपतिलाई पदमुक्त गर्ने, सुशीला कार्कीज्यूलाई पहिला सुशीला कार्कीज्यू पदमुक्त गर्ने, त्यसपछि राष्ट्रपतिलाई पदमुक्त गरेर सैनिक शासनतिर जाने र नारायण नीतिमा भएको सिर्पेज सफा गरेर अनि संवैधानिक अन्तरिम संविधान बनाएर बन्दोबस्त गरेर राजालाई ल्याउने या सैनिक शासनले केही समय रुल गर्ने। अब विदेशीहरूलाई सैनिक शासनमा खेल्न सजिलो हुन्छ। राजा त ल्याउनै दिँदैन नि। अब त्यसपछि एउटा भयङ्कर जिएनजी मोमेन्ट गराएर कार्यकारीतिर लाने त्यो खालको खेल हुनसक्छ। अब इलेक्सन भने चाहिँ मलाई के लाग्छ भने युवराज सर हरेक कुरोको 1-5% अप्सन त राख्नुपर्छ। मानव सुशीला कार्कीज्यूले लु जसरी हुन्छ म इलेक्सन गराउँछु भन्नुभयो। अहिले दलले किन इलेक्सनमा सहमति गरे थाहा छ? तपाईँ डेमोक्रेसी मान्छु भन्ने बित्तिकै इलेक्सन त मान्नु पर्यो। यो नहुने इलेक्सनको एनाउन्स भएपछि हत्तनपत्त माने हो क्या? होइन, भन्न त खिलराज रेग्मीलाई पनि त्यो परिस्थिति त्यति बेलाको परिस्थिति त अहिलेको भन्दा तरल थियो। त्यति बेला तपाईँलाई थाहा छ होला होइन माओवादीको बिगबिगी कस्तो थियो, माओवादीको दबदबा कस्तो। जनवादी सत्ता वा राजतन्त्र दुईटा अप्सनमा त्यो अवस्थामा खिलराज रेग्मीले तोकिएको समयमा इलेक्सन गराउनुहुन्छ भनेर म जस्तो त्यति बेला राजनीति नबुझ्ने मान्छेले पनि विश्वास गरेका थिएनौँ। तर उहाँले सफलतापूर्वक गराइदिनु भयो। त्यति बेला देशी विदेशी धेरै सरसहयोग पनि भयो होइन। मलाई जहाँसम्म लाग्छ सुशीला कार्कीले तोकिएकै समयमा इलेक्सन गराउनु। अनि खिलराज रेग्मीलाई अहिलेको जस्तो खड्को सङ्कट थिएन नि। खिलराजलाई संवैधानिक सङ्कट थिएन। एउटा तपाईँलाई म मसिनोसँग इतिहास सम्झना गराउँछु। हामी 33 दलवालाहरू आन्दोलनमा जाँदा पछि कालान्तरमा प्रधान न्यायाधीश हुनुभएका त्यो मुद्दा रहँदै गर्दाखेरि सुशीला कार्कीको पद साइड हुनुभन्दा अगाडि नै इलेक्सन सम्पन्न हुन्छ कि? अब म तपाईँलाई भन्छु त्यतिखेर सुशीला कार्कीज्यूले त्यो खिलराज रेग्मीको गभर्मेन्टको बारेमा के भन्नुभएको थियो भन्ने नजिरले पनि काम गर्ला। अब म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु। पछि कालान्तरमा आफै प्रधान न्यायाधीश हुनुभएका तत्कालीन नेपाल बार एसोसिएसनका अध्यक्ष हरिकृष्ण कार्कीजीसँग हामी कैयौँ दिनसम्म आन्दोलनको मोर्चामा सँगै थियौँ। बहस हुन्थ्यो, छलफल हुन्थ्यो। उहाँले सेपरेसन अफ पावर मोन्टेस्क्यूको शक्ति पृथकीकरणको सिद्धान्त विपरीत खिलराजको गभर्मेन्ट बनेको छ भनेर आन्दोलित हुन सबैलाई आह्वान गर्नुहुन्थ्यो। कालान्तरमा आफै प्रधान न्यायाधीश हुनुभयो। अहिलेको अवस्था हेर्दा सुशीला कार्कीज्यूको सरकारलाई न्यायालयले टोलरेट गरेन र साँच्चै तपाईँ नि राजनीतिक कुरो छोड्नुहोस् कि यसरी हेर्नुहोस् न टागा जस्तो कानुन मात्रै हेर्नु भने सुशीला कार्कीजीको गभर्मेन्ट सस्टेन गर्ने ठाउँै छैन, धारै छैन त। यो खड्गो काट्नै मुस्किल छ क्या उहाँलाई। कानुन हेर्ने कि परिस्थिति हेर्ने भन्ने हो होइन? परिस्थिति नहेरिदिन सक्छ नि त अदालतले। ल ठिकै छ, हेर्दै जाउँ पुण्य सर। थ्याङ्क यू भेरी मच। यो आज अब 2-3वटा कुराको प्रतीक्षा छ। अब प्रधानमन्त्रीको सम्बोधन आउँदैछ। अब पहिला यो एमाले काङ्ग्रेसको सरकार ताका एउटा सरकार गठन गरेका थियो कि छाया सरकार। अब निकोलस भुसालको छाया सरकारको कार्यक्रम भोलि के आउँछ त्यो पनि हेरौँला। थ्याङ्क यू।